धन्यवाद। रत्न सांस्कृतिक परिवारका कलाकार साथीहरू, अब यसपछि आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय जनमतदाता केन्द्र अध्यक्ष नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री कमरेड चित्रबहादुर केसीजीलाई आएर आजको यस कार्यक्रमलाई सम्बोधन गर्नको लागि अनुरोध गर्दछु। कमरेड चित्रबहादुर केसीजी। राष्ट्रिय जनमोर्चा दाङको जिल्ला समितिले संसद बेमौसममा विघटन गरेको सरकारको, खास गरेर ओली सरकारको विरुद्धमा आयोजना गरेको यो विरोध सभाका सभापतिज्यू, मञ्चमा आसीन मसालका प्रवक्ताज्यू, उपाध्यक्षज्यू र विभिन्न जनवरीय सङ्गठनका नेता साथीहरू, यो आजको हाम्रो यो विरोध सभालाई के भन्छन् यिनीहरूले भनेर सुन्न आउनुभएका सम्पूर्ण दाङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तर्फबाट
हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। विषय त तपाईहरुले बुझिहाल्नु भएको छ। यति राम्रो देशमा यो देश सधैँ कङ्गाल भइरह्यो। हामीले तपाईको चाहिँ नि 104 वर्षसम्म नेपालमा जानीय शासन चलाउने राणा शासनको विरोध गर्यौं 7 सालमा। उनीहरूलाई हटाएपछि 7 सालपछि विभिन्न राजनीतिक पार्टीहरू राजा सत्तामा आए, विभिन्न पार्टीहरू सत्तामा आए। उनीहरूले तपाईको चाहिँ देशमा नेपाली जनताको मुहारमा तपाईको चाहिँ हाँसो ल्याउन सकेनन्। यति राम्रो चाहिँ प्राकृतिक साधन भएको देश, यति राम्रो खोला नाला भएको देश, वन जङ्गल भएको देश, यति राम्रो हिमाल भएको देश, यति राम्रो कृषि उत्पादन हुने देश, आज हामी चाहिँ संसार अगाडि चाहिँ नि गरिब देश किन भयौँ? हामी निमुखा किन भयौँ? अहिले पनि हाम्रा छोरा नातिहरू दैनिक 2000 का दरले काठमाडौँको तपाईको चाहिँ नि एयरपोर्टबाट अरबका खाडीमा, जापानमा, अमेरिकामा, जर्मनीमा युवकहरू कुनै देशको विकास गर्नको लागि पहिलो शर्त त्यो देशको तपाईको चाहिँ युवा पिँढी हो। हामीले तपाईको चाहिँ दैनिक लखेटिरहेका छौँ। देश खाली भएको छ। यहाँ त तपाईको चाहिँ नि हामी उमेर गइसकेका, कोरोनाले समेत नछोड्ने भएका तपाईको चाहिँ हामीले यो मुलुक पुरेर बसेका छौँ। हेर्नुहोस् है, त्यसो भएको यसको कारण के हो? यसको कारण के हो भन्दाखेरि तपाईको चाहिँ नि यो देशमा राजनीति गर्नेहरू, देश चलाउने प्रशासनमा जिम्मेवारी लिएका मान्छेहरूले कहिले पनि जनतालाई चाहिँ केन्द्रमा राखेर शासन गरेन। जहिले पनि तपाईको चाहिँ आफ्नो पद, आफ्ना नजिकका मान्छेको स्वार्थ, आफ्नो गुट, त्यसैको शिकार भएमा हामी 7 सालदेखि अहिलेसम्म। 7 सालभन्दा पहिले त राणाहरूको पारिवारिक शासन थियो। जनतालाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने, स्कुलमा पढ्ने कुनै अधिकारै थिएन। यहाँ धेरै जान्ने सुन्ने साथीहरू हुनुहुन्छ। 7 साल पछिको यो 70 वर्षको अवधिमा पनि हामीले चाहिँ नि पटक पटक सरकार बेहोर्यौँ, बदल्यौँ, पटक पटक निर्वाचनमा गयौँ, पटक पटक विभिन्न दललाई तपाईको चाहिँ बहुमत दिएर पठायौँ सरकार बनाउन। हामीले तपाईको चाहिँ सुखको सास फेर्न पाएनौँ। त्यस कारणले यो पछिल्लो पटकको घटना के हो भन्नुहुन्छ भने 7 सालपछि जब नेपालमा तपाईको चाहिँ प्रजातन्त्र आयो भनियो, सरकार बन्छ, 6 महिनामा, 10 महिनामा, 1 वर्षमा सरकार तपाईको चाहिँ विघटन हुन्छ। त्यो विघटन केले हुन्छ भने जनताको विरोधले हुन्न, त्यही पार्टीभित्रको झगडाले हुन्छ। त्यही पार्टीभित्रका मान्छे तपाईको चाहिँ जनताको समृद्धि कसरी गर्ने, देशको अस्मिता कसरी बचाउने, देशमा तपाईँको चाहिँ नि गरिबी कसरी हटाउने, देशको राष्ट्रियता कसरी जोगाउने भन्दा पनि तपाईँको चाहिँ आफ्नै पार्टीभित्रको मारामारी, आफ्नै पार्टीभित्रको लुछाचुडी, त्यसका कारणले तपाईँको चाहिँ उनीहरूको स्वार्थले, उनीहरूको गुटगत स्वार्थले देश चाहिँ शिकार भइरहेको छ। 17 सालमा तपाईँको चाहिँ 17 सालभन्दा पहिलो आम निर्वाचन भयो। यहाँ पुराना साथीहरूलाई थाहा छ, 109 सिट थियो त्यति बेला संसदमा, 74 सिट नेपाली काङ्ग्रेसले प्राप्त गर्यो। आखिरी तपाईँ नेपाली काङ्ग्रेसी मान्छेहरू गएर राजासँग मिले, राजासँग मिलेर तपाईँ त्यत्रो 2/3 बहुमत 109 सिटमा 74 सिट ल्याएको नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेस भित्रैका तपाईँको चाहिँ जिम्मेवार नेता अहिले उहाँहरू हुनुहुन्न, तुलसीगिरीहरू बितेर जानुभयो। उहाँहरूले चाहिँ राजालाई उक्साएर ल अब यो काङ्ग्रेसलाई चाहिँ लगेर चाहिँ हाल्नुपर्छ जेल भनेर तपाईँको चाहिँ विघटन गराइदिए। हामीले 30 वर्ष सजाय खानु पर्यो। निरङ्कुश राजतन्त्रले तपाईँको चाहिँ सबै पार्टीमाथि प्रतिबन्ध लगाएर तपाईँ हामीले चुनेका मन्त्रीहरू सब जेल खान, पार्टीका चाहिँ बारेमा मुख पनि खोल्न नपाइने, तपाईँ हामी त्यसको शिकार भयौँ र 30 वर्ष हामी लड्यौँ। 30 वर्ष लडेर तपाईँको चाहिँ पञ्चायती व्यवस्था फालियो। त्यसपछि 46 सालपछि तपाईँको चाहिँ सरकार बने, कहिले नेपाली काङ्ग्रेसको बन्यो। हेर्नु 46 सालमा हामीले चाहिँ संसद तपाईँको चाहिँ अब चाहिँ यो
पञ्चायती व्यवस्थालाई चाहिँ हटाइसकेपछि चुनाव भयो 48 सालमा तपाईँ देख्नुभयो काङ्ग्रेसले चाहिँ राम्रो बहुमत ल्यायो। बहुमत ल्याएर त्यसले तपाईँ चाहिँ नि 5 वर्ष चाहिँ शासन चलाउने उसको हातमा तागत थियो। काङ्ग्रेसभित्र के भइदियो भने एकातिर 36 जना एकातिर 74 जना भएर मारामार अहिलेको नेकपाको भित्रको जो रतौली छ, जो लडाइँ छ, त्यही लडाइँ तपाईँको चाहिँ नि 48-51 सालमा चाहिँ लडे काङ्ग्रेसभित्र। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसादले तपाईँ चाहिँ नीति र कार्यक्रम पेश गरे। बजेट ल्याउनुभन्दा पहिले चाहिँ सरकारको 1 वर्षको नीति के हुने, शिक्षा नीति के हुने, परराष्ट्र नीति के हुने, औद्योगिक नीति के हुने, विभिन्न स्वास्थ्य नीति के हुने, त्यो नीति र कार्यक्रम बजेट आउनुभन्दा पहिले आउँछ। त्यो बजेट आउनुभन्दा पहिले तपाईँ चाहिँ नि काङ्ग्रेसभित्रको झगडा, काङ्ग्रेस दुईवटा खेमामा 36 जनाको एउटा गुट, 74 जनाको एउटा गुट चाहिँ 74 र 36 तपाईँलाई थाहा छ। नेपाली काङ्ग्रेस यहाँ साथीहरू हुनु होला, कुनै फालिने हो तपाईँ फालिनु परेन, तपाईँको पार्टीको इतिहासमा बताएको हेर्नुहोस् है। अनि आफ्नो प्रधानमन्त्रीले पेस गरेको नीति र कार्यक्रममा ती 36 जनाले बहिष्कार गर्थे, त्यो नीति र कार्यक्रम पासै भयो। अब त्यो नीति र कार्यक्रम पास नभएपछि गिरिजाप्रसादजीले नै अहिले ओलीले भने जस्तो मलाई कामै गर्न दिएनन्, मेरो हात खुट्टा बाँधे प्रचण्ड र माधवले झल्नाथे, मलाई पाइलो चल्न दिएनन्, मलाई पानी खान दिएनन्, मलाई भित्रबाट बाहिर निस्कन दिएनन् भनेर भनिरहेको छ नि अहिले ओलीले। ठिक त्यति बेला चाहिँ गिरिजाप्रसाद कोइरालाले त्यही भन्नुभयो। उहाँले पार्टीभित्र त्यो विवाद भएछ, झगडा भएछ, पार्टीभित्रको अन्तर्विरोध त्यही किसिमले त्यसको शिकार हामी भयौँ। नेपाली जनता भयो, करोडौँ रुपियाँ तपाईँले हामीले तिरेर एउटा चुनाव सम्पन्न हुन्छ, अनि त्यहाँ तपाईँ चाहिँ विश्वास गरेर पठाएकाहरू त्यहाँ गएर मारामार गर्छन्। मारामार यी गरिब जनतालाई यसरी चाहिँ विकास गर्नुपर्छ भनेर होइन, देशमा तपाईँ चाहिँ उद्योग धन्दा यसरी खोल्नुपर्छ भनेर होइन, जनताको लागि शिक्षा नीति यो हुनुपर्छ भनेर होइन, जनताको लागि रोजगारी दिनको यो चाहिँ कल कारखाना खोल्नुपर्छ, मोल कारखाना खोल्नुपर्छ देशमा भनेर होइन। झगडा काङ्ग्रेसभित्रको झगडा के हो भने तिम्रा नजिकका मान्छेले ठेक्का पाए, तिम्रा नजिकका मान्छेले मन्त्री पाए, तिम्रा नजिकका मान्छेले राजदूत पाए, म तिम्रो काङ्ग्रेसमा लाएर के पाएँ? ल भन, म के पाएँ? तिम्रो पछाडि किन ला? झगडै त्यही। त्यो 48 सालको त चाहिँ त्यो गिरिजाप्रसादको स्पष्ट बहुमत। अनि गिरिजाप्रसादले उहाँलाई कुर्सी छोड्न त भएन, त्यो अर्को गर्छु तातो पानी लाउँछु भन्ने दियो हानी हुन्थ्यो, उहाँलाई त छोड्नु भएन, उहाँले त कुनै हालतमा छोड्ने कुरा भएन। त्यसपछि उहाँ लहर त म चाहिँ संसद विघटन गरिदिनु। अब नीति र कार्यक्रम पास नभएपछि अब बजेट ल्याउनु पाइने कुरा भएन। अब एउटा मान्छेलाई तपाईँ चाहिँ नेतालाई चाहिँ त्यहाँको चाहिँ जनता त्यहाँ पार्टीले नपत्याए भए त छोडिदिने हो नि, अर्को आउँथ्यो नि, जिउँदो हुन्थ्यो नि त्यहाँ। अनि आफूलाई नभएपछि संसदै बिगड्यो। संसद विघटन भए तपाईँ चाहिँ देश चुनावमा गयो। जनताले नि कहाँलाई के सजाय दियो भने 48 सालमा जो बहुमत दिएको थियो त्यसलाई दिँदै दिएन, जनताले थप्पड लगायो। तपाईँ चाहिँ नि हुँदा खाँदाको बहुमत लगाएर खोला फालेर संसदभित्र ठुलो पार्टी त नेकपा एमाले पो नआयो, बहुमत कसैको पनि आयो। संसदभित्र ठुलो पार्टी एमाले भयो, मनमोहनजी प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएको चाहिँ त्यति बेला संविधानमा के व्यवहार थियो भने संसदभित्रको सबभन्दा ठुलो पार्टी जो छ त्यसैले सरकार बनाउने व्यवस्था थियो। मनमोहनजीलाई सरकार बनाउनु लाग्यो। आखिर जब मनमोहन सत्तामा गइसकेपछि गिरिजाबाबुले डर्दैनौ ठाउँ भन्नुभयो, यो मनमोहनको सरकारलाई मैले फुक गरेर ढाल्छु भन्नुभयो। आफ्नो सरकार पनि पार्टीमा असन्तोष भएर लडाइँ गरेर फुक गरेर ढाल्ने, अनि अर्काको पार्टीको तपाईँ चाहिँ गठन भएको छ त्यसलाई पनि फुक गरेर ढाल्ने। यही हो हाम्रो इतिहास, यही हो हाम्रो अनुभव। त्यसपछि गएर मनमोहनजीको चाहिँ सरकार बन्यो। त्यो अलमधु सरकार थियो। त्यो अलमधु सरकारलाई कुनै पनि बेला भत्काउन सकिन्थ्यो। काङ्ग्रेसले नै भत्काउनु चाहिँ चिन्तन गर्यो, फुक गरेर भत्काउने भएको उसको बहुमत थिएन। 9 महिना चाहिँ नेपाली काङ्ग्रेस लगायतका केही एमालेभित्र पनि झगडा थियो, तत्कालीन एमालेभित्र।
अनि तपाईँको चाहिँ नि कसले देशी विदेशी कसले फुक गरे गइहाल्यो। 9 महिना सरकार गयो। त्यसपछि तपाईँको चाहिँ नि अब पछिल्लो दिनमा तपाईँको चाहिँ शेरबहादुर र गिरिजाको बिचको झगडाले तपाईँको चाहिँ उग्र रूप लियो। आखिर नेपाली कहाँसे फुट्यो। शेरबहादुर 59 सालमा तपाईँको चाहिँ संसद गएर तपाईँको चाहिँ नि उसलाई ज्ञानेन्द्रलाई चाहिँ बुझाएपछि ज्ञानेन्द्रले संसद विघटन गरे। हेर्नुहोस् त, त्यो एउटा चुनाव गराउँदाखेरि चाहिँ करोडौँ नेपाली जनताले चाहिँ तिर्नुपर्छ खर्च। अनि 8 महिनामा 10 महिनामा 1 वर्षमा चाहिँ संसद विघटन गरिदिएपछि उनीहरूलाई त के भयो? उनीहरूको झगडा हो। त्यस कारणले 17 सालमा विघटन भयो, 48 सालमा विघटन भयो, 51 सालमा विघटन भयो, 59 सालमा विघटन भयो। यो सबै अनुभवले हामीले 64 सालमा संविधान बनाउँदाको बखत के विचार गऱ्यौँ भने देशको प्रधानमन्त्रीले सजिलै चाहिँ संसद भत्काउन नपाउने व्यवस्था संविधानमा राख्नुपर्छ भनेर हामीले तपाईँको चाहिँ त्यो व्यवस्था गऱ्यौँ। अहिलेको व्यवस्थामा चाहिँ 46 सालमा जसरी चाहिँ गिरिजाप्रसादलाई संसद विघटन गर्ने चाहिँ ठाउँ थियो, मनमोहनजीले चाहिँ संसद विघटन गर्ने ठाउँ थियो, शेरबहादुरलाई संसद विघटन गर्ने संवैधानिक ठाउँ थियो, अहिलेको संविधानमा त्यो छैन। 72 को चाहिँ हामीले बनाएको संविधानमा प्रधानमन्त्रीले तपाईँको चाहिँ आफ्नो पार्टीको झगडा मिलाउन नसकेर संसद विघटन गरेर नेपाली जनताको पसिनो खर्च गरेर अरबौँ रुपियाँ खर्च गरेर चुनावमा जाने व्यवस्था संविधानमा छैन, व्यवस्थै छैन। तपाईँहरू त्यहाँ हेर्नु भएको छ, बेलायतमा त्यो व्यवस्था छ, कतिपय संसद भएको देशमा छ। हामीले त्यो व्यवस्था हटाएर तपाईँको चाहिँ नि त्यो त्यसरी प्रधानमन्त्रीले चाहिँ विघटन गर्न पाउने व्यवस्था संविधानमा छैन। र अहिले संविधान विघटन किन गरेको भनेर सर्वोच्चले स्पष्टीकरण दिएकोमा त्यसमा प्रधानमन्त्रीले चाहिँ संविधान चाहिँ विघटन गरेको यो संविधानको यो धाराका आधारमा विघटन गरेको भन्ने प्रतिवादीमा त्यो छैन। के छ व्याख्या हो भने संसदीय व्यवस्था अनुसार प्रधानमन्त्रीले आफ्नो पार्टीको झगडा मिलाउन सकेन भने, आफ्नो पार्टीले काम गर्न दिएन भने संसद, त्यस्तो पनि तर्क हो। कसैले मान्छ? संविधान थाहा नभएका मान्छेले, कानुन थाहा नभएका मान्छेले, संसदीय व्यवस्थाको अनुभव नगरेका मान्छेले हो कि भनेर झुकिने कुरा हुन्छ। अलिकति कानुन जानेका मान्छेले अलिकति संसदीय व्यवस्थामा कसैले मान्छ? त्यसो हुनाले आज तपाईँको जाने मेचीदेखि महाकालीसम्म त्यत्रो 2/3 बहुमत भएको तपाईँको चाहिँ नेकपाको तपाईँको चाहिँ नि घाँजा भएर फुटेर तपाईँको चाहिँ नि आज अब ओली पक्ष एकतिर, प्रचण्ड माधव पक्ष एकतिर भयो। तपाईँ देशव्यापी रूपमा तपाईँको चाहिँ अब त्यस खालले एउटाले अर्कालाई चाहिँ भट्टे श्राद्ध गर्ने चाहिँ कुरा आइरहेको छ। यो किन हुन्छ? यो किन हुन्छ भने हामीले राजनीति परिवर्तन गऱ्यौँ, तर हाम्रा अगुवाहरूको तपाईँको चाहिँ प्रवृत्ति चरित्र चाहिँ बदलिएन। जसरी राणाहरूले तपाईँको चाहिँ सत्ता र शक्तिमा गएपछि सम्पत्ति आर्जनको लागि सबै कुकर्म गर्थे, सबै बदमासी गर्थे। अब अहिले पनि तपाईँको चाहिँ नि जनताबाट चुनिएर गएकाले जनतालाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर राजनीति गर्दै गरेन। मैले यो गफ लागेको होइन, म आफै 3 चोटि संसदमा गएर हेरेको मान्छे हो, 9 महिना चाहिँ क्याबिनेटमा बसेर हेरेको मान्छे हो। नेपालमा त के रहेछ भने तपाईँको चाहिँ नि राजनीति गर्ने भनेको सबभन्दा तपाईँको चाहिँ कमाइ खाने भाँडो। जति सकेको छिटो कमाउन तपाईँले चाहनुहुन्छ भने राजनीति पार्टी नै लाउनुहोस्, त्यसमा पनि जो सत्तामा जानेवाला छ त्यसमा लाउनुहोस्, त्यताबाट तहर मार्न पाइन्छ। तपाईँले पसल थाप्नुभयो भने गागे आएर सामान किनिदिएर नाफा हुने हो, नत्र तपाईँ टाढ पल्टने हो। तपाईँले उद्योग खोल्नुहुन्छ, तपाईँको चाहिँ उद्योग चाहिँ सफल हुन्छ भन्ने केही छैन। तपाईँले जागिर खानुहुन्छ, त्यो पनि केही सफल छैन। तपाईँले त्यो अरू व्यवसाय भन्दा नेपालमा के रहेछ भने तपाईँ चाहिँ सत्तामा जानुपर्छ, जुनसुकै मूल्य चुकाएर पनि सत्तामा जानुपर्छ, शक्तिमा जानुपर्छ। त्यसपछि सबभन्दा ठुलो चिन्तन कमाउनुपर्छ। देश जहाँसुकै जाओस्, जनता जहाँसुकै जाओस्, त्यही हो झगडा। अहिले पनि तपाईँको चाहिँ नि नेकपाभित्रको तपाईँले देख्नुभएको छ,
लगभग तपाईँको चाहिँ नि यो सत्ता बनेपछिको झगडा तपाईँको चाहिँ नि देशलाई राष्ट्रियकरण यो औद्योगिकरण कसरी गर्ने, देशमा उद्योग धन्दा कसरी खोल्ने, त्यसको झगडा त होइन नि, दुई थरीको झगडा। यत्रो चाहिँ कृषि प्रधान देशमा एउटा मोलको कारखाना छैन। ल भन्नुहोस्, हिजो प्रजातन्त्रका कुरा गर्ने, समाजवादको कुरा गर्ने हामीले भन्नुहोस् त तपाईँ, एउटा मोलको कारखाना छैन यो मुलुकमा। ल त्यसमा झगडा त होइन नि। हाम्रा छोरा नाति दैनिक 2000 का दरले एयरपोर्टबाट चाहिँ विदेश जान्छन्, तिनलाई रोजगारी दिनको लागि हामीले कारखाना के खोल्ने भन्ने त्यस विषयमा झगडा होइन। विदेशीले भूभाग तपाईँ चाहिँ कब्जा गरेका छन्, दिनदिनै नेपाललाई सिक्किम बनाउने योजना साथ आइरहेका छन्, त्यसको सामना कसरी गर्ने भन्ने झगडा होइन। भ्रष्टाचार छ, तपाईँलाई थाहा छ। ललित निवास घटना भन्छ तपाईँ चाहिँ, बालुवाटारको घटना 1 नम्बर तपाईँ चाहिँ त्यो बालुवाटारको घटना अहिलेको सरकारको मात्रै पालामा भएको होइन। धीर शमशेरका राणाहरूका धीर शमशेरका 17 भाइ छोरा थिए। 17 भाइ छोरामा तपाईँ चाहिँ नि सम्मत चाहिँ विक्रम सम्मत 1986 मा भीम शमशेर प्रधानमन्त्री भए, श्री 3 भएपछि उनले केही तपाईँको चाहिँ अहिले जहाँ हामीले चाहिँ बालुवाटार ललित निवास भन्छौँ त्यहाँ उनले 279 तपाईँको चाहिँ नि रोपनी जग्गा खरिद गरे आफ्नो नाममा। त्यो जग्गा उनका छोरा नातिमा गयो, नातिया पालामा गइसके, सुवर्ण शमशेर पालामा गइसके तपाईँको चाहिँ नि 17 सालको चाहिँ राजा महेन्द्रले घटना घटाउने बेला सुवर्ण शमशेरले सुइँको पाएर उनी कलकत्ता भागे। त्यो भागेका कारणले सरकारले त्यति बेलाको पञ्चायत सरकारले कानुन बनाएर सुवर्ण शमशेरको तपाईँको चाहिँ नि त्यो जुन जग्गा थियो उनको त्यो चाहिँ त्यो अहिलेको चाहिँ जो हामीले ललित निवास भन्छौँ त्यो जग्गालाई कानुन बनाएर सरकारले अधिग्रहण गर्यो, सरकारले लियो। त्यो जग्गामा तपाईँको चाहिँ नि त्यो जग्गामा त्यहाँ हुँदै नभएको मोही देखाएर 46 सालपछि तपाईँको चाहिँ पालो गरी सरकारमा जानेहरू कोही चोखा छैन। 172 त्यो तपाईँको चाहिँ रोपनी जग्गामा तपाईँको चाहिँ त्यहाँ काङ्ग्रेसी नेताहरूले पनि खाएका छन्, न्यायाधीशहरूले खाएका छन्, आफूलाई साम्यवादी समाजवादी भन्नेले त्यो चाहिँ सरकारी जग्गा खाएका छन्। कसरी खाएका छन् त उहाँहरू भन्दाखेरि सुकुम्बासीलाई चाहिँ जग्गा दिएको देखाएर हेर्नुहोस् त, राजधानी जस्तो ठाउँमा त्यही हो झगडा। तपाईँ ललिता निवास भन्ने हेर्नुहोस्, त्यो 229 रोपनी जग्गा तपाईँको चाहिँ त्यो जग्गा जुन तपाईँ 3 पुस्तादेखि त्यहाँ राणाहरूले खाँदै आएको थिए। सुवर्ण शमशेरको भागको तपाईँको चाहिँ जग्गा तपाईँको चाहिँ अधिग्रहण गरे, राजाले तपाईँको चाहिँ भागेर कलकत्ता गएको हुनाले त्यही जग्गामा तपाईँको चाहिँ पालो गरी त्यो झगडा छँदै धेरैलाई थाहा छैन। तपाईँ हामीले सुन्ने के हो भने बालुवाटारको जग्गा, बालुवाटारको जग्गा यिनीहरू पनि मिसिया छन् अहिलेका पनि। त्यो 46 सालपछिको कुनै प्रधानमन्त्री चोखो छैन त्यहाँ। तर के कुरा यिनीहरूको मिल्छ भनेर भन्दाखेरि त्यो मुद्दालाई कडाइपूर्वक तपाईँको चाहिँ कार्यान्वयन गर्ने कुरोमा यिनीहरूको त्यसमा कुरा हुने, सत्ता पक्ष प्रतिपक्ष तपाईँको चाहिँ मिलेर खाने कुरा, भ्रष्टाचार गर्ने कुरा, वाइड बडीको कुरा तपाईँ सुन्नुहुन्छ नि। ठुला जहाजको एउटा इन्जिन किन्दाखेरि तपाईँको चाहिँ अरबौँ रुपियाँ लाग्दो रहेछ। त्यो जहाजको तपाईँको चाहिँ इन्जिन किन्दाखेरि चाहिँ भएको भ्रष्टाचार 4 अरब 35 करोड संसदीय समितिले निकाल्यो। त्यसमा अब अहिलेको चाहिँ नेकपा पनि मिसिएको हुनाले, हिजोका नेपाली काङ्ग्रेसका चाहिँ मित्रहरू सामेल भएको हुनाले दुई थरी नै बोल्दैन। किन बोल्दैन भने माछो बोल्न किन सक्दैन अरे भने गऱ्यो भने मुहा पानी पर्छ, नबोलिकन दिन्छ। त्यसो हुनाले भ्रष्टाचार गर्ने कुरामा, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गर्ने कुरामा यिनीहरूको बिचमा झगडा हुन्न, झगडै छैन। झगडा केमा छ त भनेर भन्दाखेरि उनीहरूले आफूलाई जे नाम राखे पनि, समाजवादी नाम राखे पनि, कम्युनिस्ट नाम राखे पनि, मुख्य उनीहरूले तपाईँको चाहिँ विकास गरिदिने भनेको भूमाफियाहरूको, जग्गाको कारोबार गर्ने भूमाफियाहरू, शैक्षिक तपाईँको चाहिँ माफियाहरूको, मेडिकल माफियाहरूको,
उनीहरूले मुख्य प्रतिनिधित्व स्वार्थको सिद्धि गर्ने। अहिलेको यो बिचमा पनि 2 वर्षको अवधिमा ओलीलाई करोडौँ रुपियाँ दिएर चुनावमा मद्दत गर्ने तपाईँको चाहिँ भूमाफियाहरू, मेडिकल माफियाहरू, शैक्षिक माफियाहरू, उनीहरूले लुनाछन् तपाईँको चाहिँ प्रचण्डजीहरू, चाहिँ माधवजीहरू, झलनाथजीहरूका चाहिँ ती ठेकेदारहरू, ती माफियाहरू, तिनीहरू तपाईँको चाहिँ चुरो पाडा सभा छन्। ओलीले एक लौकी तपाईँको चाहिँ रजाइ गरेका छन्, परबाट चाहिँ हारेको गोरु चाहिँ टुलु हेर्नु पर्यो। कुरा त त्यो हो नि। ल भन्नुहोस्, प्रचण्डजीले, माधवजीले, ओलीजीले देशमा यो कारखाना खोल्न पर्यो, देशमा यो उद्योग खोल्न पर्यो, देशबाट भ्रष्टाचार निर्मूल गर्नु पर्यो। यो भ्रष्टाचारलाई कारबाही किन नगरेको भनेको तपाईँले सुन्नुभएको छ, उहाँहरूले सुन्नुभएको छ। एउटा नाम राखेका छन् कम्युनिस्ट पार्टी। कम्युनिस्ट पार्टीको एक दिन बैठक, एउटा बैठक बालुवाटारमा, एउटा बैठक खुमलटारमा, एउटा बैठक तपाईँको चाहिँ यहाँ चाहिँ कोटेश्वरमा। त्यस्तो हुन्छ कम्युनिस्ट पार्टी, त्यस्तो हुन्छ। तर के गर्ने, राखिदिएका छन् नाम। अब कम्युनिस्ट पार्टीको त्यस्तो हुन्छ, पार्टीभित्र झगडा हुन्छ। हामी पनि तपाईँको चाहिँ 20औँ 30औँ 40औँ 50औँ वर्ष पार्टी चलाएर आएको मान्छे। पार्टीभित्र समस्या हुन्छ, पार्टीभित्र अन्तर्द्वन्द्व हुन्छ, पार्टीभित्र विरोध हुन्छ। त्यसको समाधान गर्ने प्रक्रिया हुन्छ, तरिका हुन्छ। त्यो तरिका अनुसार संसारका पार्टी चलेका छन्। यहाँ त भन्नुहोस् त, स्वयं तपाईँको चाहिँ ओलीजी अर्लभन्दा पर्छु, मैले खाइपाइ आएको दाना पानीबाट वञ्चित हुन्छु भनेर बैठकै नगइदिने। के गर्नु, बैठकमा नगइदिने के गर्ने? कार्यालयको बैठकमा नजाने, सचिवालयको बैठकमा नजाने। अब केन्द्रीय समितिको बैठक त यो चाहिँ कोरोना बेला बस्ने कुरा नि भएन। अब तपाईँको चाहिँ 4000 हो कि कति, 700को तपाईँको चाहिँ केन्द्रीय कहाँ बस्नु? जोलाई तपाईँको चाहिँ केन्द्रीय समितिको सदस्य हुनु मलाई 3 त्यस्तो हुन्छ पार्टी। त्यसो भयो हुनाले उहाँहरूको झगडा तपाईँको चाहिँ नि विशुद्ध तपाईँको चाहिँ नि गुटगत स्वार्थ। र साथसाथै ओली कहाँ पुग्नुभयो भने कुनै बेला ओलीले तपाईँको चाहिँ देशको राष्ट्रियतामाथि महाकाली सन्धिकै बेलामा 54 सालमा उहाँले भन्नुभएको नेपाली जनता अगाडि, यो महाकाली सन्धि पारित गर्ने हो भने 1 खर्ब 20 अर्ब रुपियाँको बिजुली हामीले बेच्न पाउँछौँ, नेपाली जनताले पाउँछन् भने प्रत्येक वर्ष 1 खर्ब 20 अर्ब। ल भन्नुहोस्, त्यति बेला पशुपति शमशेर जल स्रोत मन्त्री थिए। उनले भने नेपालमा घाम अब पश्चिमबाट उदाउने गयो भने। प्रकाश रोली परराष्ट्र मन्त्री थिए। अहिले यिनले राष्ट्रियताको कुरा गरेर बुरुक्क उफ्रन्छ लगायो। अब आश्चर्य, सिट्टा खाने भित्र लगायो, ढिँडो खाने जोला भने ल भन्छ। अहिले यिनी पो उफ्रन्छ नि त। अहिले यिनी उफ्रिराखेका छन्। त्यसो हुनाले मैले तपाईँलाई सुरुमै भने नेपालमा राजनीति गर्ने भनेको तपाईँको चाहिँ लुट नै रहेछ, ठग नै। फेरि हामी कस्ता भयौँ नि, हाम्रो पनि विचार गरेर तपाईँको चाहिँ जब चुनाव आउँछ, जब उनका मतियारहरू, जब उनका बिचौलियाहरू, जब उनलाई पैसाले मद्दत गर्ने ठेकेदारहरू, तस्करहरू, काला बजारियाहरू नोटका बिटा ल्याएर टुप्पीमा देखाएर हिँड्छन्, हामी झल्ला भइहाल्छौँ। हामी फसिहाल्छौँ। हामी त सरकारी मतदाता पो भयौँ। उनीहरूले त्यसै ठगेका छन् त। हामीले लासै दिएर पठाएको हो नि। अहिले साथीहरूले यहाँ तपाईँहरूले भन्नुहुन्छ सङ्घीयता काम नलाउने भयो। किन काम लगाउनु हो त? पहिले तपाईँको चाहिँ सिंहदरबारमा एउटा मन्त्रीमण्डलमा झगडा हुन्थ्यो। यो संसद विघटन भए, मन्त्रीहरू बिचमा झगडा भए, सिंहदरबारभित्र हुन्थ्यो, चन्द्र संसदले बनाएको सिंहदरबारभित्र। अहिले त 7 ठाउँ छ झगडा, 7 ठाउँ छ संसद। तपाईँहरूको चाहिँ यहाँ आजकल यतातिर भालुवाङमै कता घुम्छ होइन, त्यहाँ पर्दै यता आएछ अहिले फेरि। हेर्नुहोस्, काठमाडौँको 3 नम्बरको तपाईँ हेटौँडा डुलाएछन् त्यहाँ। अनि 1 नम्बरको तपाईँ उता विराटनगरतिर सुर्खेतमा यति बाग्ला संसद। अनि 884 जना माननीयहरू। अनि प्रदेशका र केन्द्रका गरेर लगन 144 जना मन्त्रीहरू। खर्चनुपर्छ, काहीँ जानुपर्छ, केले पाल्नुहुन्छ तपाईँ? ल भन्नुहोस्, छोरा नाति अरबमा पठाउनु भएको छ,
उनीहरूले कहिले पैसा पठाउँछन्, कहिले अरबबाट चाहिँ काठा बागसँग आउँछन् छोरा नाति। त्यही पैसा लिएर हामीले बहुराष्ट्रिय कम्पनीले यहाँ चाहिँ नेपालमा पैठारी गरेको, नेपालमा पठाएको बहुराष्ट्रिय कम्पनीको रासन पानी खान्छौँ। हाम्रो मुख्य खानकी चाउचाउ हेर्नुहोस् है। अब हामीले कोदो रोप्ने झ्याल किन गर्ने, धान किन रोप्ने, हामी कहाँ पुगेका छौँ भन्नुहोस्, कहाँ पुगेका छौँ हामी। त्यसो भएको हुनाले हामीले तपाईँको चाहिँ नि राणा फाले पनि, राजा फाले पनि, पञ्चायत फाले पनि हामीले नेपाली राजनीति गर्ने नेताहरूको प्रवृत्ति हामीले बदल्नै सकेनौँ। र सत्ता र शक्तिमा जाने, प्रशासनमा बस्नेहरू, जिम्मेवारी लिने मान्छेहरूको अन्तमा प्रवृत्ति हामीले बदल्नै सकेनौँ। उनीहरू चाहिँ आफ्नै प्रवृत्तिमा किन अडिग छन् भनेर भन्दाखेरि उनीहरूलाई हामीले साथ जब चुनाव आएको भोलि हामीलाई लाग्छ हिजो यसले भ्रष्टाचार गर्यो कि गरेन। हिजो चाहिँ हामीले भोट दिन चप्पल बजाउँदै काठमाडौँ हिँड्नेले उसले कत्रो महल बनाएछ, उसका छोराछोरीले कहाँ पढ्छन्, उनका स्वामी छोराछोरी बिरामी भएपछि औषधि गर्ने कहाँ जान्छन्, त्यो कुरा हामीले सबै बिर्सेर हामी कुनै न कुनै पार्टीका बन्धुवा भएको छौँ। जब मालिक आउँछ तब चाहिँ पैसा लिएर अनि मालिक त्यहाँ बिचौलियाहरूलाई कहाँ त पठाउँछ, मालिकै आउन पनि पर्दैन। अनि हामीले आँखा चिम्लेर लाइन लाएर फेरि उनीहरूलाई लाइसेन्स दिएर पठाउँछौँ। त्यसो भएर मैले धेरै ठाउँ भन्ने गरेको छु, कुनै पनि देशको तपाईँको चाहिँ विकास हुनको लागि सबभन्दा पहिले त्यो राष्ट्रको जनताको चेतनामा विकास हुनुपर्छ र उनीहरूले ठग्नलाई विचार गर्नुपर्छ। नत्र तपाईँको चाहिँ नि हामी मतियार भएपछि त उनीहरू सजिलै छ। अहिले पनि उनीहरू ढुक्क किन छन् भनेर भन्दाखेरि भोलि चुनावमा गएर तपाईँको चाहिँ एउटा माननीय हुने उम्मेदवार हुनुले 5-7 करोड रुपियाँ चाहिँ गुल्छर उडायो भने ऊ चुनाव गर्न क्षेत्रमा भाषण गर्न जान पनि पर्दैन। सजिलै उसका चाहिँ बिचौलियाहरू, उसका ठेकेदारहरूले, उसका माफियाहरूले उसलाई जितेर तपाईँको चाहिँ हामी अबिर लगाएर माला लगाइदिनु जान्छौँ। हाम्रो प्रवृत्ति छ त्यस्तो, हाम्रो चेतना त्यसबाट फाइदा उठाएन। त्यस हुनाले अहिले भएको घटना के हो भनेर भन्दाखेरि तपाईँको चाहिँ नि उनीहरूले यो पार्टी एकता हुनुभन्दा पहिले तत्कालीन एमाले पनि, तत्कालीन माओवादी उनको चाहिँ नि माराकुटी थियो। गरेर होइन, पार्टीको साङ्गठनिक पद्धतिको विषयमा छलफल गरेर होइन, पार्टी एकीकरण गर्नुभन्दा पहिले चुनाव आएको थियो। चुनाव आएको हुनाले ल चुनावमा मिलेर जाऊँ भन्ने कुरा भयो, चुनावसम्म ठिकै थियो। अब पार्टी एकीकरण गएपछि सम्पूर्ण जिम्मा कसलाई दिएका अरे भन्दाखेरि चाहिँ 8 लाख पार्टी सदस्य भएकाले ओली र प्रचण्डको जे मर्जी हुन्छ त्यहाँभित्र भएका सबै नेता कार्यकर्ताहरूले त्यही हुकुम पालन गरेका अरे। त्यस्तो हुन्छ। एउटा पार्टीका 2टा अध्यक्ष देख्नु भएको छ कम्युनिस्ट पार्टी यहाँ दुनियाँमा कहीँ? ल भन्नुहोस्। अनि तपाईँ चाहिँ नेपाली जनताले चुनेर पठाएपछि प्रधानमन्त्रीको पद आधी खाने अरे, बची सुन्दरलाई किनेर सिजालामा बस्दाखेरि हामीले ठोकेर आधी खान्छ भने 2टा बसेर त्यस्तो हुन्छ। सरकार प्रमुखको, राष्ट्र प्रमुखको पद आधी बाँडेर खानु 2जनाको सल्लाह अरे। ल अरूलाई त थाहै छैन। त्यस हुनाले अब ओलीजीले चाहिँ, ओलीजी त चलाख मान्छे, ओलीजीले के गर्नुभयो भने त्यो ज्यान गए पनि त्यो 2-2.5 वर्ष काटेपछि प्रचण्डलाई त्यो पद छोड्ने कुरा बरु परान छोड्ने, त्यो पद छोड्दै नछोड्ने भएपछि गएको मङ्सिरमा प्रचण्डजीले बहादुरका साथ छाती आएर भन्नुभयो 5 वर्ष भयो तिमीले नै खाऊ नदेशी क्या। ल भन्नु प्रचण्डजी यो त्याग तपस्या हुन्थ्यो भने 5 वर्ष अध्यक्ष पनि तिमी हो, प्रधानमन्त्री तिमी हो भनेर पार्टी एकता हुन्थ्यो नि। अथवा प्रचण्डलाई 5 वर्ष पार्टी अध्यक्ष प्रधानमन्त्री बनाउने कुरा हुन्थ्यो। त्यस्तो हुन्छ र राजनीति व्यापारीहरूको बिचमा हुँदैन नि। त्यसो भएर त भन्छ नि प्रचण्डले त मौसुमा गएर भो मलाई चाहिएन, 5 वर्ष तपाईँले लुना उठ्छ नि, तर अध्यक्ष मलाई दिनु पऱ्यो भन्ने कुरा भयो। भनेपछि ओलीजीले भन्नुभयो मलाई त 9 माएसम्म चाहिँ एमाले चाहिँ चुनिएको अध्यक्ष हुँ म, तिमीले दिएर अध्यक्ष भन्न थाल्यो। अब हेर्नुहोस् त, अब तैँ सम्झि कि मै सम्झि लडालड भइहाल्यो। त्यहाँ सिद्धान्तको कुरा थिएन, नैतिकताको कुरा थिएन, इमान्दारिताको कुरा थिएन। हेर्नु त्यस हुनाले
अध्यक्ष तिमी 32 वर्ष भयो नेकपाको अध्यक्ष, म 2 वर्ष पनि हुन नपाउने? त्यत्रो 32 वर्ष खाएर तिमी अगाएनौ। अब मैले दिन्नु चैतामा आएछन् हुन्छ, त्यतिखेर जित्यो भने लैजाऊ भन्न थालेपछि अनि अब अर्को घटना के छ भने इनुर मात्र भित्रको झगडा मात्रै होइन। हाम्रो लिम्पिया धुरा लिपुले कालापानी भारतले हडप गरेको त तपाईँलाई थाहा छ नि। 2032 सालसम्म त नेपालको नक्साभित्र छ नि त। भारतले कसरी हडप गरेको छ भने 372 वर्ग किलोमिटर हाम्रो भूभाग यही नजिकैको दार्चुला जिल्लाको हेर्नु त। अनि त्यो भइसके तपाईँ चाहिँ नि त्यो नक्सा भारतले तपाईँ चाहिँ अहिले गए कार्तिकमा तपाईँ चाहिँ नि भारतले आफ्नो नक्सा सामेल गरेपछि नेपालमा खैरगेर भयो। तपाईँ हामी सब सडकमा निस्क्यौँ, संसदमा ठुलो छलफल भयो र तपाईँ चाहिँ भारतसित हाम्रो वर्तमान प्रधानमन्त्री परराष्ट्र मन्त्रीले हामीले कुरा गर्नु पर्यो। यो बेठिक भयो भनेपछि भारतका शासकहरूले के भने, त्यहाँका शासकहरूले भने यो कोरोना छ, यो कोरोना सकिएपछि बात व्यवहार गरौँला। हेर्नु त, त्यत्रो भूभाग जबरजस्ती अपहरण गरेछ। त्यसो हुनाले तपाईँ यो कोरोना हटो र छलफल गरौँला भन्दै गए, कोरोना हटेको छैन। जब नेकपाभित्र महाभारत सुरु भयो पदको लागि, शक्तिको लागि, सत्ताको लागि, अनि भारतबाट ओहिरो लाग्न थाल्यो। भलोदेखि तपाईँ चाहिँ 4वटा जिम्मेवार मान्छेहरू आएन अहिलेसम्म। ल भन्नुहोस् त, भारतबाट चाहिँ रहको प्रमुख आएको तपाईँलाई थाहा छ। तपाईँ चाहिँ भारतको सिआइडी विभाग प्रमुख त्यसै आउँछ यहाँ। ल भन्नु, सेनाको कमान्डर इन चिफ आछ यहाँ नेपालमा। किन आछ भन्दाखेरि चाहिँ अब यिनीभित्रको झगडाबाट अब फाइदा उठाउनुपर्छ। मुख्य कुरा त त्यो हो नि। पटक पटक 4वटा जिम्मेवार मान्छे आछन् यहाँ नेपालमा। आएर ओलीलाई उचाले नलेउ सौता मै छोरो पाइदिउँला भन्ने गीत छ नि गाउँहरू। हेर्नु, संसद विघटन गर हामी भयो। ल भन्नुहोस्, अरूलाई तह लाउने हामी भयो। हेर्नु त, त्यो आश्वासन नपाइकन ओलीले यत्रो उपद्रो गरेका छन्। हेर्नुहोस् है, अब चाहिँ ल हामी भयो भनेपछि तपाईँ चाहिँ नि जुन सेनाको कमान्डरले हाम्रो नक्सामा चाहिँ लिम्पिया धुरा लिपुले कालापानी हामीले नेपालको नक्सा सामेल गरेपछि भारतको तपाईँ चाहिँ प्रधान सेनापतिले यो अरूले उचालेर गराएका हुने हो भनेको छ। त्यसो भन्ने चाहिँ हाम्रो विरोधमा त्यस्तो दुर्वाच्य बोल्ने तपाईँ चाहिँ प्रधान सेनापतिलाई यहाँ ल्याएर राष्ट्रपतिको हातबाट तपाईँ चाहिँ नि मान चाहिँ जर्नलको मान दिएको छ। के हो त्यो? हामीले यदि त्यसै गरे अब भारतले हामीलाई बोलाउँथ्यो, स्वागत गर्थ्यो, अभिनन्दन गर्थ्यो हामीलाई भन्थ्यो। त्यसपछि तपाईँ चाहिँ नि भाजपा पनि तपाईँ केन्द्रीय सदस्य आछ, परराष्ट्र मन्त्री आछ। आएकै के हो भन्नुहुन्छ भने नेकपालाई घाँजा गराउने, फुटाल्ने, संसद विघटन गर्ने। त्यसपछि रमिता हेर्ने। मुख्य कुरा त त्यही हो नि। अब ओलीले नि के भयो भने अब प्रचण्डले चाहिँ पद खोज्ने नै भए। माधव र ओली प्रचण्डको पछि लाएर हिँडिरहेका छन्, भीमराव समेत। अब मर्ता है तो क्या न करता है। अनि भारतीयहरूको तपाईँ चाहिँ सहयोगमा, समर्थनमा तपाईँ चाहिँ उहाँले यस खालको तपाईँ चाहिँ गलत काम चाहिँ गर्नुभएको छ। भोलि इतिहासले प्रमाणित गर्छ। त्यति मात्रै होइन, नेपाल कस्तो ठाउँमा छ? यता ठुलो भारत छ, यता ठुलो चीन छ। उनीहरू दुईटै विकसित देश छन्। अहिले चीन पनि तपाईँ चाहिँ शक्तिशाली भएको छ संसारमा। उसले पनि तपाईँ अमेरिकालाई आछु पारेछ, बजार उसलाई पनि चाहिएछ। नेपाल तपाईँ चाहिँ चीनलाई चाहिएछ, नेपाल तपाईँ चाहिँ भारतलाई चाहिएछ। उसले त खाने उनीहरूलाई अमेरिकालाई चाहिएछ। नेपाल किन चाहिएछ भन्नु? चीनलाई तपाईँ चाहिँ तराउनको लागि नेपाललाई चीनलाई चाहिएछ, अमेरिकालाई। उसले एमसिसी योजना आछ। यहाँका जिम्मेवार मान्छेहरूले भने अरे, म हिजो आउँदाखेरि भने हाम्रो साथीहरू, हामीले अमेरिकाले दिने चाहिँ 54 अरब रुपियाँ लिएर चाहिँ 6 लाइन यहाँ चाहिँ बाटो बनाउनलाई भनेका थियौँ, मोटर बाटो। तिमीहरूले मान्छौ र विरोध गर्यौ भनेर चाहिँ उफ्रेका यहाँका चाहिँ जिम्मेवार मान्छेहरू, नाम नलिउँ। हेर्नुहोस् त,
नेपालीहरूको बाटो मुक्त गराउनको लागि अमेरिकाले पैसा हाल्छ। नेपालीहरूको विद्युत लाइनसँग पछाडि विदेश लानको लागि अमेरिकाले पैसा हाल्छ। यो त लाटाले नि जान्ने कुरा हो। त्यसो भएको हुनाले अमेरिकाले त म चाहिँ त्यो पैसा यहाँ हालेको किन